पाऊ साथ जुजारू मगरा अभिवादन विभिन्न आदरणीय अतिथिजीहरू पत्रकार मित्रहरू सुरक्षाकर्मी मित्रहरू उत्पादनको थालनी र पुरानो अन्न उत्पादनको अभियान राष्ट्रीय आयोजन
कसरी खेल्ने लडाई कसरी धनुष बाण हान्न लगाएर नेपाली समाजको बहुलता रहेको छ। यो हाम्रो सम्पत्ति हो, हाम्रो पुँजी हो, यसलाई समृद्ध बन्छ, त्यसै गरी चाहिँ समग्र नेपाली जनता पनि समृद्ध बन्छ।